दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा संवाद गर्नेछौँ नेपाली कांग्रेस र समग्र नेपालको राजनीति र देश चुनावमा होमिसकेको छ। आज देशमा एजेन्डा सिद्धान्त पद्धतिलाई बिर्सेर पार्टी नेताहरू जोड घटाउमा छन्। कसरी आगामी मक्सिरमा हुने प्रदेश र सङ्घको चुनावलाई जित्ने, आफ्नो पक्षमा पार्ने भन्ने होडबाजीमा मात्रै पार्टीहरू देखिन्छन् र कांग्रेसले पनि त्यही पाटोलाई अपनाएको छ। आज धेरै कोही डरिरहेको छ भने त्यो नेपाली कांग्रेस देखिन्छ। नेपाली कांग्रेसले साथ पनि छोड्न खोजेको छैन र साथबाट लाभ खोज्नलाई पनि सार्थकता पाउन सकेको छैन। त्यो कांग्रेसको यथार्थता हो। माओवादीलाई छोडौँ, अर्को पार्टीसँग जान सक्ने सम्भावना प्रबल छ भनेर माओवादीलाई छोड्न सकिरहेको अवस्था छैन र यो बीचबाट निकास पनि खोज्न सकिरहेको छैन। किन आज नेपाली कांग्रेस यसरी फसिरहेको छ? आज नेपाली कांग्रेसले आफ्ना मुद्दा एजेन्डाहरूलाई माथि उठान गरेर आम जनतामा जान सक्नु पर्थ्यो। त्यो किन हुन सकेन? हामी यो पाटोमा संवाद गर्नेछौँ। अहिले पनि एसपीपीको बारेमा अन्योलता छ, निर्क्यौलता हुन सकेको छैन, भरम टुटेको छैन। वास्तवमा के हो यो? जुन किसिमको अव्वाह संवाद अहिले नेपालमा भइरहेको छ त्यो अमेरिकाले कसरी हेरिरहेको छ? के जे संवाद नेपालमा भइरहेको छ त्यो पोलिसी अमेरिकाले अपनाइरहेको कि ठ्याक्कै के हो? र जुन कुरालाई नेपाली कांग्रेसले उकालत गर्दै आएको छ। एमसीसी पास भयो, नेपाली कांग्रेसकै साथमा पास भयो। एसपीपीमा पनि कयौँ ठाउँमा नेपाली कांग्रेसले सहकारी गरेको जस्तो देखिन्छ हेर्दाखेरि, र अहिले पत्र पनि पठाएको देखिन्छ। यथार्थमा के हो? आज हामी यो समग्र पाठमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। बहसको लागि र यसको निकास के हो यो पाठमा संवाद गर्नको लागि हामीसँग जोडिनु भएको छ उहाँ चाहिँ नि अन्तर्राष्ट्रिय मामिला पनि ज्ञाता हुनुहुन्छ, राम्रो विज्ञता छ। आजका अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका नेता शङ्कर तिवारी। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद खानरेजी र माउन्टेन टेलिभिजनलाई पनि। अब चुनाव आयो। हजुर। नेपाली कांग्रेस आफ्ना एजेन्डा सिद्धान्त हजुर बोक्नुभन्दा पनि धेरै पार्टीहरू बोकेर जाँदैछ। यो कांग्रेसलाई कतिको सुखद? यो गणतान्त्रिक संविधान जारी भएपछिको दोस्रो संसदीय चुनाव हुँदैछ र यो चुनाव विशिष्ट परिस्थितिमा हुँदैछ र यो चुनावमा अघिल्लो चुनावले र त्योभन्दा पहिलाका 5वटा चुनावले सिकाएका केही पाठहरू पनि छन्। त्यो सबैको परिप्रेक्ष्यमा नेपाली कांग्रेसले एउटा बृहत गठबन्धनको नेतृत्व गरेर चुनावमा जाने निर्क्युल गरेको छ र त्यो हिसाबले हेर्दाखेरि यो जुन संविधानको रक्षा गर्ने जुन अहिलेको गम्भीर चुनौती छ, संविधान रक्षा गर्दा गर्दै पनि संविधान रक्षा गर्दा गर्दै जुन विकासको, सुशासनको, समृद्धिको, समुन्नतिको, यसको डेलिभरीको सेवा प्रवाहको पाटो छ त्यो पाटोलाई नेपाली कांग्रेस बिर्सनु हुँदैन। त्यही भएर नेपाली कांग्रेस पहिलो पार्टी बन्दै गर्दा, त्यो लिड गर्दै गर्दा उसले जनतालाई दिन चाहेको के हो त? खालि प्रधानमन्त्री को बन्छ, मन्त्री को बन्छ मात्रै हो कि अरू पनि केही हो त? तपाईँले के देख्नु भएको छ? अहिले के चलिरहेको छ? अहिले तपाईँले यसको सुरुवाती पृष्ठभूमिमा भने जस्तै केही कांग्रेस पनि त्यो अब सङ्ख्यामा मात्रै जोड दिइरहेको हो कि एजेन्डा बिर्सिएको हो कि भन्ने भ्रम परेको छ। तर कांग्रेसमा जुन किसिमले महाधिवेशन पश्चात युवाहरूको उभार आएको छ, त्यो युवाहरूको यसमा जुन दबाव देखिन्छ त्यो दबावले पार्टीले आगामी 5 वर्षमा जुन किसिमले अहिले गठबन्धन भयो, एमालेको र माओवादी गठबन्धनले अघिल्लो चुनाव लडिएको थियो र अहिले कांग्रेस नेतृत्वको गठबन्धनले चुनाव लड्दैछ। यो चाहिँ संविधान जोगाउने एलायन्स भनेर र यसले आफ्नो एजेन्डा घोषणापत्र सार्वजनिक गर्दाखेरि 5 वर्षमा हाम्रो लक्ष्य यो हो भनेर सायद तयारी गर्दैछ र त्यो आउँछ पनि। तपाईँले यसो भने पनि हजुर एजेन्डा बोकेको छ भने पनि हजुर मिति घोषणा गरेको दिनदेखि हजुर लगत्तै सिट बाँडफाँडको कार्यसमिति निर्माण गर्यो। हजुर त्यसपछि छलफल बहस पनि भयो। कहीँ एजेन्डाको बहस भएको तपाईँले सुन्नु भएको छ अहिलेसम्म? यो मूलत अहिले अझै पनि यथेष्ट समय छ। राजनीतिक दलहरूले कांग्रेसको नेतृत्वमा रहेका नेपाली कांग्रेसले, नेकपा माओवादीले, नेकपा समाजवादीले, त्यसपछि उपेन्द्र यादवको पार्टीले अनि जनमोर्चाले त्यो कांग्रेसको कोलिएसनमा बसेर यो कोलिएसन किन जरुरी रह्यो र यो कोलिएसनले 5 वर्ष टिक्ने ग्यारेन्टी के हो र यसले विकास निर्माणको बारेमा, सुशासनको बारेमा, अन्तर्सम्बन्धको बारेमा जनतालाई दिन खोजेको कुरा के हो, त्यसले एउटा घोषणापत्र, संयुक्त घोषणापत्र जारी गर्नेछ र त्यसै कारण चुनाव लड्ने भएकाले निश्चिन्त रहनुहोस्।
अहिले सुरुमा प्रारम्भिक को सबैलाई जस्तो यसको लिडरसिपको पोजिसनमा रहेका नेताहरूलाई पनि जसरी अघिल्लो पटक प्रचण्ड शेरबहादुर देउवा नेतृत्वको सरकारमा हुँदाहुँदै पनि उहाँले चुनावी एलायन्स अर्को त्यति बेला तत्कालीन विपक्षमा रहेको नेकपा एमालेसँग गर्नुभएको थियो। अहिले पनि त्यो भय र भ्रम र आशंकाबाट काङ्ग्रेस नेतृत्व चाहिँ त्यो दूर नरहेकाले त्यो नचिरिएकाले पनि अहिले सबैको ध्यान बाहिर सतहमा र हाम्रो पनि यो मिडियाको प्रचारबाजी पनि धेरै हामीले चाहिँ धेरै जोड चाहिँ यो अङ्कगणितका कुरामा अरू कुरामा जोड दिएको भएर यसमा काङ्ग्रेसको मात्र पनि होइन कि मिडियाको पनि दोष छ कि यसले किन विकास एजेन्डालाई केन्द्रमा ल्याउन सकिरहेका छन् त्यो चाहिँ हामी जनताको तर्फबाट हेर्नुपर्छ मलाई लाग्छ। यो संवाद त तपाईँले प्रश्न पारिदिनु पर्यो नि त। हजुर आज संवाद एजेन्डामा हुनु पर्थ्यो। हजुर एजेन्डामा पनि हुनुपर्थ्यो, एजेन्डा सहित हुनुपर्थ्यो। किन भएन? जस्तो हाम्रोमा जुन राजनीतिक संस्कार छ, राजनीतिक कल्चर छ, दलहरूको इभोल्युसन, दलहरूको जुन एउटा विकासको जुन गतिले हामी यहाँसम्म आएका छौँ त्यो अलिकति कमजोर छ र गठबन्धन संस्कृति नेपालको इतिहासमा एउटा 15 सालको संविधानले दिएको बिपी कोइरालाको एकल सरकार र 47 सालको संविधान अन्तर्गत गिरिजाप्रसादको सरकार, त्यसपछि मनमोहनको सरकार र 56मा कृष्णप्रसाद भट्टराईको, 57मा गिरिजाप्रसादको र 58मा शेरबहादुरको भनेको जम्मा नेपालको इतिहासमा प्रजातान्त्रिक संविधान जारी भएका बेला जम्मा 6वटा सरकार एकल सरकार बनेका छन् गठबन्धन रहित। भनेको 47 सालको संविधान अन्तर्गत पनि संयुक्त सरकारहरू थिए, गठबन्धन सरकार थिए, मिलजुली सरकार थियो र 64को जुन अन्तरिम संविधान जारी भयो, अन्तरिम संविधान जारी भएदेखि यता सबै संयुक्त सरकार छ। र हामीले संविधान पनि कस्तो बनायौँ भन्दाखेरि यो फर्स्ट पास्ट द पोस्ट र समानुपातिक निर्वाचन प्रणाली, पहिलो हुनेले जित्ने र समानुपातिक निर्वाचन प्रणाली दुईटैलाई गाभेर अब यसको दोष कसलाई दिने त त्यसो भए? एकछिनमा आउँछ। यो मिश्रित निर्वाचन प्रणालीमा गएका छौँ भनेको अहिलेको यो जुन पद्धति छ त्यो हामी सबैको लागि नयाँ छ। यसको परीक्षण भएको भर्खर 5 वर्ष पुग्दैछ र हामीले संविधानमा हामी समानुपातिक प्रणालीमा किन गयौँ त? हामी वेस्टमिनिस्टर सिस्टम अफ डेमोक्रेसीबाट जुन भारतले पनि अपनाएको थियो र हामी त्यसबाट किन सिफ्ट गऱ्यौँ त भन्दाखेरि यहाँ जनजाति छन्, यहाँ आदिवासी छन्, यहाँ मधेस छ, यहाँ महिलाहरू छन्, यहाँ दलित छ, उत्पीडित जातिहरू छन्, त्यो सबैको प्रोपर रिप्रेजेन्टेसन प्रत्यक्ष निर्वाचित प्रणालीले दिन सक्दैन भनेपछि समानुपातिकमा गयौँ। समानुपातिकमा जाने सिस्टम दुनियाँभरि छ किनकि अहिले विकास मात्रै होइन कि त्यो विकासको जुन बहस गर्ने टेबल हो त्यहाँ देशभरिको सम्पूर्ण चित्र आउनु पर्यो भनेर समानुपातिक निर्वाचन प्रणालीमा गएको हो। समानुपातिक निर्वाचन प्रणालीमा जाँदाखेरि एउटै दलको बहुमत नआउने सम्भावना भयो, तर जनता त खुसी भयो। जनता खुसी किन भन्दाखेरि मेरो त प्रतिनिधित्व भइरहेको छ त्यहाँ, ठिक छ यो बाटो थोरै घुमाउरो होला भनेको मैले तपाईँलाई यो कुरा किन भनेछु भन्दाखेरि त्यो हामी अलिकति सबैको साझेदारीसँगै लामो बाटो जान खोजेको, सबै जनताको, सबै यहाँको उत्पीडित अपीडित सबैको चाहिँ साझेदारीसँगै सधैँ त्यो तरमारा वर्ग भन्दा पनि अर्को वर्ग सँगै गएर सङ्घर्ष गर्दै मिल्दै झगडा गर्दै बहस गर्दै संवाद गर्दै जाने भनेर यो मिश्रित निर्वाचन प्रणालीमा गएको। त्यसपछि यो अहिले दोस्रो चुनाव हुँदैछ र त्यसमा के भइदियो भन्दाखेरि यो जहाँ पनि यो एउटा राम्रो कुरा लेख्ने तर राम्रो कुरा लेख्दाखेरि त्यसको खराब पक्ष हाई भइदिनाले हामी धेरै आलोचनात्मक हुनु परेको। तर त्यो सबैका बावजुद पनि अहिले जुन किसिमको चेतना बोकेर हाम्रो आप्रवासी भन्दा पनि जुन किसिमको हाम्रो ग्लोबल मुभमेन्ट माइग्रेसन भएको छ नेपाली जातिको र उनीहरूको जुन रेमिट्यान्स हानेको जुन इकोनोमी छ, उनीहरूले रेमिट्यान्स पठाउँदाखेरि सचेतना पनि पठाएका छन्। भोट कसरी हाल्ने भनेर उनीहरूले आफ्नो अभिभावकलाई, आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई गाइड गरेका, आफ्नो श्रीमानलाई गाइड गरेका छन् र त्यो हामीले विभिन्न चुनावहरू देखिरहेका छौँ त्यसको प्रभावहरू। तपाईँले यो पाटो जोडिहाल्नु भयो, पार्टीको चुनावदेखि जनताको चुनावसम्म होइन। र यो सबै कुराले चाहिँ हामीले भने जस्तै निराशाको रङ चाहिँ पेन्ट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँले यो पाटो जोड्दै गर्दाखेरि हजुर विदेशमा रहेका नेपालीहरूले आफ्ना परिवारलाई कसरी भोट हाल्ने भनेर चाहिँ नि भन्दै गर्दाखेरि उनीहरूले आफ्नो भोटको अधिकार पनि खोजेका छन्। हो, तपाईँलाई पनि थाहा होला। हो, पटक पटक भने हामीले पनि भोट हाल्न पाउनुपर्छ, कोर्टले पनि भनिसक्यो देऊ अधिकार देऊ भनेर भनिसक्यो। हो, आज संवाद यो हुनु पर्थ्यो। हजुर सत्ता गठबन्धनभित्र बाहिर अब विदेशमा रहेको नेपालीले कसरी हामीलाई भोट हाल्ने, कसरी जिताउनु भन्ने संवाद हुनु पर्थ्यो। स्थानीय तह हुँदाखेरि पनि यो आवाज उठेकै थियो, अन्तिम पल्टसम्म नि भागभण्डकै संवाद थियो। हजुर फेरि यसबाट पनि हेर्दाखेरि त्यही संवाद छ। अनि कसरी पोजिटिभ संवाद गर्ने तपाईँसँग म? होइन यस्तो छ जस्तो यसको मोडालिटी जस्तो अरू देशको नागरिकता लिएकोले भोट हाल्ने कि नहाल्ने अथवा हाम्रो देशको मात्रै नागरिक रहेको तर बाहिर बसेको कसले भोट हाल्ने नहाल्ने यो बारेमा सम्पूर्ण दलहरूबिच एउटा सहमतिमा पुगेर संविधान संशोधन गर्न पर्ने जरुरी होला के होला ती सबै। र मलाई लाग्छ यसमा संविधान संशोधन गर्न जरुरी छैन, सर्वोच्च अदालतले भनिसकेको छ कानुन बनाऊ भनेर। निर्वाचन आयोगले चाहिँ आज भनेको दलहरूले भनेको त्यसको एउटा चाहिँ विधि निरूपण गर्ने जरुरी छ।
यो बाहिर पनि बहसको विषय हो। जस्तो अमेरिका जस्तो पश्चिमा प्रजातन्त्रहरूमा चुनावको दिनभन्दा भोटिङ डेमा छुट्टी पनि हुँदैन। चुनावको दिनभन्दा पहिला नै 1 महिना अगाडिदेखि नै भोटिङ सुरु हुन्छ। मतपत्रहरू हुलाकबाट आफूले घरमै ल्याएर प्रिन्ट गरेर भोट खसालेर गएर फेरि त्यो पत्र मञ्जुसामा जुन त्यो हुलाक मञ्जुसामा त्यो गएर खसाउन पाइन्छ। हामी त्यो व्यवस्थामा पुग्न टाइम लाग्ला। मैले तपाईँलाई भने हाम्रो जुन राजनीतिक संस्कार छ, हामीले निर्माण गरेका जुन संरचनाहरू छन्, जुन संस्थाहरू छन्, निर्वाचन आयोगदेखि सबै संस्थाहरू छन्, ती सबैमा परिपक्वता केही समय लाग्ला। हामी एकैचोटि हामी जम्प गरेर एकदम विकसित किसिमको लोकतन्त्रको अभ्यासमा हामी पुग्दैनौँ। त्यही भएर यो थोत्थरी क्रमबद्ध हिसाबले यो अलिकति स्लगिस, अलिकति स्लो प्रोसेसबाट गएको हो। त्यो स्लो प्रोसेस गर्दाखेरि बाटो चाहिँ बिराइसकेको छैन। आशावादी हुनुपर्ने कुरा त्यो। सबै बहुदलवादमा विश्वास गर्ने हो, बहुदल प्रणालीमा हामी सबै छौँ। हजुर। तर चुनावमा जाँदाखेरि सबै सँगै भएर जानुपर्ने अवस्था किन आयो? होइन, यस्तो हुन्छ जस्तो दलहरूको कोलिसन किन हुन्छ? कोलिसन आन्दोलन गर्नको लागि हुन्छ जस्तो। यो पार्टीहरूको इक्जाम दिने बेला होइन, हो, परीक्षाको घडी होइन। म तपाईँलाई भन्दैछु कि कुनै प्रत्येक चुनावको विशिष्ट परिस्थिति हुन्छ, टाइम एन्ड कन्टेस्ट हुन्छ। र अहिलेको चुनावी जुन परिस्थिति छ, अघिल्लो पटक नेपालमा 2046 सालदेखि नै एउटा बहसको विषय के थियो भन्दाखेरि नेपालका सम्पूर्ण वामहरू एक ठाउँ भए भने उनीहरूको बहुमत पुग्छ भन्ने बहस 48 सालदेखि त्यो चुनावी आँकडाहरू तथ्याङ्कहरूले देखाएका थिए। भनेको 15 सालदेखि 47 साल 48 सालमा आउँदाखेरिसम्म कम्युनिस्टहरू 4 सिटबाट बढेर काङ्ग्रेसलाई टक्कर दिने, काङ्ग्रेसलाई जित्ने अवस्था आइसकेका थिए। र त्यो कुराको परीक्षण गर्ने इच्छा ठुलो तबकामा थियो। र त्यसको परीक्षण 48 सालदेखि बहस भए पनि पहिलो गणतान्त्रिक संविधान जारी भइसकेपछि पहिलो चुनाव 2074मा त्यसको परीक्षण भयो। त्यो परीक्षण भयो, सबैलाई आशा थियो सम्पूर्ण वाम एक ठाउँ भएपछि अथवा ठुला वामहरू एक ठाउँ भएपछि त त्यसमा के होला भन्ने थियो। तर उहाँहरूको सुशासन दिने क्षमता देखिएन र आफैले बनाएको संविधान उहाँहरूले आफैले प्रहार गर्दै जानुभयो। र त्यो संविधान प्रहार गरेको कुरा सर्वोच्च अदालतले पुष्टि गर्यो, एकपटक अनि दुई पटक, यी यावत कुराहरू छन्। र त्यसपछिको र गठबन्धन, मैले तपाईँलाई सुरुमा भने गठबन्धनको एउटा कल्चर हुन्छ। गठबन्धन कल्चर भन्ने के भन्दाखेरि मैले आन्दोलन गर्नलाई गठबन्धन गरेको हो कि कुनै शक्तिलाई रोक्नको लागि गरेको हो कि अथवा के हो त, चुनाव अगाडि आफ्नो एजेन्डा लिएर विकासलाई गरेको हो कि, यी सबै कुरा छ। र अहिलेको जुन गठबन्धन छ, अघिल्लोपटक सबै वाम एक ठाउँ भन्ने थियो, दुईवटा ठुलो कम्युनिस्ट पार्टी मिलेका थिए। र त्यसपछि एउटा विशिष्ट परिस्थिति घटनाक्रम के विकसित भयो भन्दाखेरि दुई पटक संसद भङ्ग भयो र केपी ओलीसँग अब यिनीसँग लोकतान्त्रिक चरित्र रहेनछ, हामी काम गर्न सक्दैनौँ भनेर उहाँसँग फुटेर आएका प्रचण्डदेखि माधवदेखि झलनाथ सबैले नेपाली काङ्ग्रेस नेतृत्व काङ्ग्रेससँग चाहिँ काङ्ग्रेसमा जहाँ ठिक हुन्छ भनेर र सर्वोच्चले पनि त्यो अनुसार फैसला गरेकाले अहिले काङ्ग्रेसको नेतृत्वमा पछि त्यही सर्वोच्च अदालतका प्रधान न्यायाधीश तपाईँहरूले कोममा हालिदिनु भयो, होइन निकास दिन सक्नु भयो। कुनै पनि व्यक्तिले एउटा राम्रो काम गर्यो भन्दैमा त्यसले गरेका अरू खराब कामहरूको उसले माफी पाउँदैन। तपाईँहरूको काम राम्रो भयो, त्यसो भए महिनौसम्म प्रधान न्यायाधीशलाई निकास दिन सक्नु भएको छैन। तपाईँहरूको काम यो राम्रो हो। यो तपाईँ भन्दा पनि मैले पद्धति कुरा गर्दैछु, तपाईँ मलाई ठ्याक्कै पिन पोइन्टको दागी बनाएर कुरा गर्ने होइन। काङ्ग्रेसको नेतृत्व छ नि त सरकारमा, त्यही भएर सोधेँ तपाईँलाई। ठिक छ, म तपाईँलाई कुरा भन्दैछु कि जुन किसिमले नेपालको सर्वोच्च अदालतमा 2008-09 सालमा हरिप्रसाद प्रधानलाई जब हटाइयो, एउटा सर्वोच्चको जुन न्यायालयको जुन एउटा विधानै फेरेर एउटा कानुन फेरेर हटाइयो, राजाले भनेका कुराहरू बारम्बार 55वटा 100वटा कामहरू केही पनि नगरेपछि, अवरोध गरेपछि न्यायालय सम्पूर्ण रूपमा व्यावसायिक र न्यायका आधारमा चलेकाले हरिप्रसाद प्रधानलाई हटाएर राजाले आफ्नो माथि पर्नलाई एउटा नयाँ ऐन ल्याए। नयाँ ऐन ल्याएर हरिप्रसाद प्रधानलाई हटाइयो। त्यसपछि त्यति बेला सर्वोच्च अदालतमा बिपी कोइरालाले संविधान सभाले मुद्दा हाल्नुभएको थियो र राजाले बोलेको कुराको कारणले गर्दाखेरि राजा भएको देशमा संविधान जरुरी नहुने भनेर, संविधान सभा जरुरी नहुने भनेर संविधान सभा चुनाव टारिएको थियो। सर्वोच्चलाई त्यसरी राजाले आफ्नो चाहिँ एउटा अङ्ग बनाएका थिए, भनेको आफू माता चल्ने इन्फ्लुएन्सको अङ्ग बनाएका थिए। त्यसपछि अहिले चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भएका बखतमा मैले न्याय दिन्छु तिमीलाई, मैले न्याय दिए बापत मलाई के दिन्छौ भनेर केपी ओलीसँग, तत्कालीन सरकार प्रमुख केपी ओलीसँग उहाँ चाहिँ सौदाबाजीमा बस्नुभयो। यो चाहिँ सर्वोच्च अदालतको, नेपालको न्यायालयको प्रमुखलाई सुहाउने कुरा थिएन। त्यसकोमा दण्डभागी हुन जरुरी थियो, म दण्डभागी हुनुभयो। नेपालको इतिहासमा संविधान जोगाउने फैसला उहाँकै लिडरसिपमा भए पनि, उहाँले त्यो फैसलामा उहाँको फरक मत भए तापनि, उहाँ असहमत भए तापनि इतिहासमा उहाँको सुनाम दर्ज हुनेवाला थियो। तर
किनकि नेपालमा पहिलो राष्ट्रपति गणतन्त्रपछि त रामवरण यादव हुनुभयो नि त, भूमिका त उहाँको अलिकति अरू नेताहरूको माथि थियो होला। त्यसै गरी यो संविधान रहन्जेल संविधान जोगाएको श्रेय त तुलन शमशेर जबरालाई आउँथ्यो नि त, उहाँ हुनुहुन्थ्यो नि त 1 नम्बरको न्यायाधीश त। उहाँ यसको यो फैसलाको विपक्षमा हुनुहुन्थ्यो, अल्पमतमा हुनुहुन्थ्यो, उहाँले फरक मत पनि नलेखिन गर्नुभयो। तर त्योभन्दा पहिला पनि उहाँको जुन आचरणहरू थिए त्यो आचरणले गर्दाखेरि उहाँ त्यसमा फस्नुभएको र उहाँलाई महाभियोग लगाउन अत्यन्त जरुरी थियो। र महाभियोगको प्रक्रिया केही स्लो भयो किनकि संसद चलिरहेको थिएन, यावत कुराहरू थिए, त्यस कारणले अहिले महाभियोगले सायद ठिक ट्र्याक लिइरहेको छ। तपाईँले संसद चलिराखेको थिएन भन्नुभयो। संसद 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 अवरुद्ध थियो। संसद अवरुद्ध भइसकेपछि त्यहाँको जुन संसदीय विभिन्न त्यहाँ कमिटीहरू बस्छन्, त्यसका कामहरू प्रभावित हुन्छन्। त्यो कारणले अब के निकास पाउला हेर्दै जाउँ। अब महाभियोगको अब त सदन नै कमजोर भइसक्यो। यसको अब केही मात्र लिमिटेड आयु छ, केही काम गर्ने आयुमा त तोकिएको छ भनिएको छ होइन। संसद त विघटन भइसक्यो। तपाईँहरूले जे काम गर्नु छ त्यो सबै राम्रा काम होइन, मैले त्यो भनेको छैन। पार्टीले गरेको गलत कार्यको मैले विरोध गर्छु, गलत भन्नु सक्नुपर्छ। महिनौसम्म चाहिँ नि प्रधान न्यायाधीशलाई ओझेलमा पार्न मिल्छ। प्रधान न्यायाधीशलाई निलम्बन महाभियोग लगाएपछि उहाँ निलम्बनमा पर्नुभयो, स्वाभाविक थियो। उहाँलाई सर्वोच्च अदालत देशकै सर्वोच्च निकाय अन्यलमा पार्न मिल्छ तपाईँ? सर्वोच्च अदालतका 19 जना माननीय न्यायाधीशहरूले, सम्माननीय न्यायाधीशहरूले अब हामी तपाईँसँग बेन्च सेयर गर्न तयार छैनौँ भनेर जुन मितिमा भन्नुभयो, असोजमै भन्नुभयो, ठिक छ, त्यो पाटो राम्रो होला, निकास दिनु पर्ला नि त। नेपाली काङ्ग्रेसको कुरा के थियो भन्दाखेरि जुन निकायको विवाद हो त्यही निकायभित्रबाट विवाद टुङ्गियोस् भन्ने थियो। नेपाली काङ्ग्रेस हस्तक्षेप गर्न चाहन्थेन। तर एउटा खास बिन्दुमा न्यायालयको दैनिक काम कारबाही नै प्रभावित हुने भइसकेपछि काङ्ग्रेसले एक्सन लिनु जरुरी थियो। त्यो अनुसार काङ्ग्रेस सहित हो गठबन्धनले एक्सन लिएको। त्यसरी हेर्नुहोस्। त्यसो भए यो के गर्नु खोज्यो त? महाभियोग लगाइसकेपछि त्यसको ड्यू प्रोसेस एकदम चाँडो चाँडो जानु पर्थ्यो र हाम्रो देशको मतलब विधि पद्धति नबसेको नेकपा एमाले विरोध गर्दै आएको छ। नेकपा एमालेको विरोध कुनै र्यासनल छैन। नेकपा एमाले गरेको विरोधको तुकुन थियो नि नेकपा एमाले त्यो संसदीय समितिहरूमा प्रधान न्यायाधीशको केसले तत्काल न्याय पाउनु पर्थ्यो, निकास पाउनु पर्थ्यो। काङ्ग्रेसले आफ्नो स्वार्थको लागि यो मुद्दा लम्बिरहेको छ। उहाँहरूको बाहिर बोल्ने कुरा र भित्र बोल्ने कुरा अलग छन्। एमसीसीदेखि एसपीपीदेखि मैले सबै देख्नुभयो नि त, नागरिकता विधेयकदेखि काङ्ग्रेसले केही पनि नयाँ काम गरेको छैन। नागरिकता विधेयक पनि केपीले जे पेश गरेको त्यही ल्याएको, एमसीसी पनि केपीले जे पेश गरेको त्यही ल्याएको, एसपीपी पनि पत्राचार केपीकै बेलामा भएको। काङ्ग्रेस केही पनि नयाँ गरेको छैन। तर काङ्ग्रेसले एउटा इमान्दार पार्टीको रूपमा, एउटा इमान्दार लोकतान्त्रिक पार्टीका रूपमा यो देशको भलो हुने कामको लागि सत्तामा रहँदा एक थोक र सत्ता बाहिर आठ थोक बोलेको छैन। काङ्ग्रेस इमान्दारिता र सच्चाइले यो कामहरू गरिरहेको छ। देशको अर्थतन्त्र चलाउनको लागि, जनतालाई विकास सुशासन दिनको लागि। नेपाली इतिहासले एउटा कुरा टेस्टिफाई गरेको छ। 70 वर्षमा 2007 सालदेखि यहाँ झुट, भ्रम र ढोङको धेरै राजनीति भयो र त्यो एउटा पिकमा पुग्यो। त्यसको नेतृत्व काङ्ग्रेसले गरिरहेको छ। होइन, सत्य त्यही होइन? होइन, तपाईँ गलत बुझ्दै हुनुहुन्छ। केही कुरा उदाहरण दिउँ तपाईँलाई? हामी त्यसमा पनि आउँला। तर मैले भन्नु खोजेको के भन्दाखेरि सत्तामा रहँदा सत्ता बाहिर काङ्ग्रेसले डबल स्ट्यान्डर्ड कुरा कहिले पनि गरेको छैन। चाहे त्यो बिपी कोइरालाको पाला होस्, चाहे त्यो दिपेश कोइरालाको पाला होस्, चाहे शेरबहादुरको पालामा होस्। यति कुरा तपाईँ स्वीकार्नुपर्छ। तपाईँलाई के कुरो जोड्नु मन लाग्यो? जोडौँ, हामी रेडी टु एन्सर। काली बेची, गण्डकी बेची, हजुर, ती सम्झौता हुँदाखेरि देशको हितमा छ, दुई देशको हितमा छ भने सम्झौता भए। खै उनले त के पनि भन्यो भने पश्चिमबाट सूर्य उदाउँछ। यो स्टेटमेन्ट केपी ओलीको स्टेटमेन्ट हो र महाकाली सन्धि बेला बोलेको स्टेटमेन्ट हो। तपाईँ त्यो कुरा पनि नबिर्सनु। मेन लिडर त तपाईँहरू होइन होइन, यो केपी ओलीको स्टेटमेन्ट तपाईँले बोलेर मैले त्यसको रेस्पोन्सिबिलिटी लिएर एन्सर गर्दिनँ र केपी ओलीले अहिले महाकाली सन्धिमा त्रुटि भयो भन्दै हुन्छ। अस्ति मात्रै स्वीकार गर्दै हुन्छ। त्यतिखेर प्रधानमन्त्री भनेको त्यति बेला प्रधानमन्त्री शेरबहादुर आउनुहुन्थ्यो निसन्देह। र महाकाली सन्धिको बारेमा अहिले मैले बारम्बार बोलिरहेको छु। आजभन्दा 25 वर्ष अगाडि, 26-27 वर्ष अगाडि भएका कुरा हुन्थ्यो। केपी ओली अपोजिसन बेन्चमा हुनुहुन्थ्यो, शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। गण्डक सम्झौता गर्नेको त्यो गण्डक सम्झौतामा मातृका कोइराला हुनुहुन्थ्यो र मातृका कोइराला नेपाली काङ्ग्रेसबाट नभएर राष्ट्रिय प्रजा पार्टीबाट प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसको जिम्मेदारी नेपाली काङ्ग्रेस लिन सक्दैन। त्यसो कहीँ पनि जोडेको छैन नेपाली काङ्ग्रेस। काङ्ग्रेस जोडिएको छ। हाम्रो देशको जुन क्षमता हो, नदी बेचिने चिज होइन। पहिला त्यो कुरो बुझ्नुहोस्, त्यो भ्रमबाट मुक्त रहनुहोस्। जुन कम्युनिस्ट स्कुलिङ छ नि, तपाईँ त्यही स्कुलिङ क्वेसन गर्दै हुनुहुन्छ। मलाई युनिट टु बी ऱ्यासनल। प्रश्न गर्ने मान्छे त्यो न्यायको तराजु लिएको जस्तो मान्छे हुनुपर्छ। युनिट टु बी ऱ्यासनल फर्स्ट कुरा। चाहे त्यति बेला राजा महेन्द्रले पनि त्यो गण्डक बाँधको त गएर यदि काङ्ग्रेसले गरेको, बिपीले गरेको गल्ती भए राजा महेन्द्रलाई सोधियो, तपाईँलाई के गर्दा तपाईँ अब उदाहरण गर्न आउनुहुन्छ भन्दा के फेर्न परिन्छ? छैन भन्नु।
बिपीले गरेको मेरो कुनै आवश्यकता छैन भन्नु र त्यसो भए अब तपाईँलाई हामी चाहिँ त्यो भैँसालाटामा एउटा राम्रो बगैँचा बनाइन्छौँ भनेर राजा महेन्द्र ओके गरेर राजा महेन्द्र र नेहरूले उद्यापन गरेको एभ्रिथिङ इज अन रेकर्ड। त्यही भएर मैले तपाईँलाई सुरुमै भने नि नेपाली कम्युनिस्टहरूको विशेषता के छ भन्दाखेरि 2007 सालको क्रान्ति हुने भयो, पल्टाएर हेर्नुहोस् 7 सालको क्रान्ति उनीहरू सहयोग रहेन। उनीहरूलाई के भने पुष्पलालले निकालेको मुखपत्रमा अझै पनि रेकर्डमा हेर्नुहोस् अब नेपालमा यो विदेशीहरूको प्रभाव रहेको नेपाली काङ्ग्रेस पार्टीले देशको लिड गर्छ, नेपालमा प्रजातन्त्र आउँछ र रक्सौलको बाटो भएर अमेरिकी सेना तिब्बत जान्छ र चीन हुँदै रुसमा प्रहार गर्छ। त्यसकारण हामीले यो चाहिँ युद्धको विरोध के अरे यो 7 सालको क्रान्तिको विरोध गर्नुपर्छ भनिएको छ, रेकर्ड छ, पल्टाएर हेर्नुहोस्। त्यति बेलादेखि अहिलेसम्म कति कुरा उल्टोपाल्टो बोलियो, एमसिसी राष्ट्रघाती भनेर हल्ला गरियो, तिन नेताहरूले गएर फ्लोरमा भोट हाले। त्यो त अहिले पनि विवादै छ। मैले तपाईँलाई भने नि 70 वर्षमा नेपालमा भ्रमको झुटको राजनीति धेरै भयो। यहाँ कम्युनिस्टहरू एउटा भक्तपुरको नेमकिपा बाहेक र सिके राउत बाहेक विप्लव पनि कुनै बेला माओवादीको अङ्ग हुनुहुन्थ्यो, कोही पनि नेता बचेको छ, कुनै पार्टी बचेको छैन, सबै सत्ताको अङ्ग छन् र नेपाली काङ्ग्रेस बाहेक कसैले पनि सत्य बोलेको छैन र यो कुरा जनताले एमसिसी प्रकरणमा आइपुग्दासम्म यो 70 वर्षमा क्लियरली बुझेका छन्। एसपिपीले थप प्रश्न पारेको छ त्यो कुरा। तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसको इतिहास लामो छ, हो त नेपालको राम्रो काम गरेको छ, नेपालको पहिलो खुला पार्टी हो, राम्रो काम गरेको छ, ठुलो योगदान दिएको पनि हो। नेपालमा 1992 सालमा 50% खुल्यो, त्यो चाहिँ भूमिगत पार्टी थियो। तर नेपाली काङ्ग्रेस 3 सालमा खुल्यो, नेपाली काङ्ग्रेस पहिलो खुला पार्टी त्यो त मान्छु र नेपाली काङ्ग्रेस अग्रणी पार्टी पनि हो, त्यसमा दुई मत छैन। तर नेपालीको जीवनमा परिवर्तन आएन। परिवर्तन आएको छ, परिवर्तन आएको छ, तथ्याङ्कमै बहस गरौँ न। परिवर्तन आएको छ। आज नेपाली जनताको आय स्तर कति बढ्यो, शिक्षाको लेभल कति बढ्यो, साक्षरता कति बढ्यो, खानेपानी कति नागरिकको घरमा पुगेको छ, फोन कति नागरिक उमा छ, हातमा छ, यी सबै कुराले विकासको गति हुन्छ। तपाईँ रेडिमेड एन्सर गरिदिनुहुन्छ, विकासै भएन भनिदिनुहुन्छ, निराशाको चित्र गर्नुहुन्छ, तथ्याङ्क राख्नुहोस् न। पञ्चायत कालभरि 30 वर्षमा यो भएको थियो, त्यसपछि के भयो, त्यसपछि डाउन गएको भन्नुहोस् न। विकास भइरहेको छ, तर विकास हुँदै गर्दाखेरि हाम्रो नेताहरूको आचरण धेरै आलोचनात्मक भएकाले, धेरै आलोचनाका लागि योग्य भएकाले हामीले चित्रलाई हामीले नेगेटिभली हेरेका, विकास भएको छैन भन्ने होइन। के थप क्वेसन गरे मैले तपाईँ? आज प्रत्येक ओडामा स्वास्थ्य चौकी छ। त्यो 48 सालमा गीताप्रसाद सरकारको लागि नीति कारणले भएको छ। आजको मितिको जुन ओडा छ, एउटा गाविस बराबरको पुरानो गाविस बराबर ओडा छ, प्रत्येक ओडामा स्वास्थ्य चौकी छ। त्यहाँ एचएको दरबन्दी छ। कति 60-70% मानिसहरूको घरमा धारा पुगेको छ, स्वच्छ खानेपानी पाएका छन्। हाम्रो शिक्षाको अनि हाम्रो जुन यो प्रति वर्ष आयु हो भनेको यो सबै कुराहरू विकासको ह्युमन डेभलपमेन्ट इन्डेक्सको प्रत्येक सूचकाङ्कमा 46 सालपछिको ग्रोथ हेर्नुहोस् र गणतन्त्र पछिको ग्रोथ हेर्नुहोस्, त्यो बढ्दै गएको छ। त्यो रिटायर्डेसनमा माइनसमा गएको छैन। त्यो तथ्याङ्क राखेको कुरा गरौँ, हामी बहकिने कुरा नगरौँ। हाम्रो ठुलो जिम्मेदारी छ। तपाईँले यो भने तपाईँ त्यो कुर्सीमा बस्नेको र मैले एन्सर गर्ने मान्छे दुईटैको गम्भीर जिम्मेदारी छ। तपाईँले म तथ्याङ्क भनेरै बोलिदिन्छु प्लिज। शिक्षामा धेरै कार्यपलट भयो भन्नुभयो, त्यो मान्छु। हजुर। प्रविधिमा धेरै विकास भयो भन्नुहुन्छ, हजुर, त्यो मान्छु। हो, धेरै आज धेरै शिक्षित व्यक्ति होलान्, हजुर, धेरैसँग आज डिग्री होला, हजुर, तर त्यो डिग्री हातमा बोकेको मान्छेले पनि पढाइ जानुपर्ने खाडी मुलुकमै छ, कोरेकै लाइनमा लाग्नु परिरहेको छ। त्यो पीडा उहाँहरूलाई सोध्नुहोस्, कति पीडा छ? हो, हामीले यहाँ नेपालमा रोजगारी उत्पादन काम भएको छैन, कल कारखाना कम खोले। त्यो पढेर के गर्व गर्ने त? एउटा साक्षर मान्छेले खाडी गए पनि राम्रो काम गर्छ, असाक्षर भएर खाडी जानुभन्दा बाटो काट्ने कुरादेखि लिएर उसले प्रविधि चलाउने कुरादेखि लिएर साक्षर हुनु भनेको आफैमा राम्रो कुरा। साइन्स पढ्ने विद्यार्थीले बाटो कसरी खन्न आउँछ र? होइन, सिक्नै पर्ला नि फेरि। होइन होइन, त्यो त मेरो साथीले भन्दै थियो, त्यो त विशुद्ध प्राविधिक कुरा। मेरो साथीले भन्दै थियो, मैले नेपालमा जुन डिग्री टपेँ मैले, मलाई कोरियामा कुनै काम लागेन। उसले डिग्रीको लागि त्यहाँ गएर उसको आफ्नो विषयको एक्सपर्टिजको ठाउँमा गएर जागिर गरायो भने नि त ठिक हो। हाम्रो शिक्षामा उहाँको बाध्यता हो, हाम्रो शिक्षामा जागिर पाउँदैन नेपालमा। हाम्रो शिक्षाको के कमजोरी छ, यसमा त्रुटि छन्। तपाईँले त भर्खर गर्व गर्नुभयो नि त। गर्व किन गरेको छु भन्दाखेरि ओभरअलमा ह्युमन डेभलपमेन्ट इन्डेक्स जुन युएनले मानेको, संस्थाले मानेका हुन्, त्यसको प्यारामिटरबाट हेरिन्छ। हाम्रो शिक्षा बेरोजगारी उत्पादन गर्ने अखडा हो, कारखाना हो भन्ने कुरामा सहमत छु।
र असहमत छैन। 10 देखि 15 वर्ष बितेको हुन्छ, 10-15 लाख खर्च भएको हुन्छ, जीवन चलाउन सक्दैन। त्यसलाई कसरी उत्पादनमुखी बनाउने, कसरी चाहिँ त्यो इन्टरप्रेनरसिप डेभलपमेन्ट मुखी बनाउने, यही देशभित्रै कसरी स्वरोजगारमुखी बनाउने, त्यो एउटा बहसको विषय छ। अहिले त्यो बारेमा व्यापक रूपमा बहस भइरहेको छ। अर्को तपाईँले शिक्षालाई उद्यमसँग कसरी जोड्ने, त्यो चाहिँ बहसको विषय छ। अर्कोबाट तपाईँले प्रविधि विकास भयो भन्नु। हजुर, प्रविधि भनेको हामीले नेपालले आफ्नो इन्डिपेन्डेन्टली त विकास गरेको छैन, तर जति यहाँ आउन सक्थ्यो त्यो अनुसार कामहरू भएका छन् भनेको। त्यसको अलग कथा छ, त्यसको अलग कथा। त्यसलाई विकास मान्ने? म तपाईँलाई भन्दैछु कि हामी ओभरअल 46 देखि 62 एउटा पाटो राखेर हेरौँ, 2017 सालदेखि 46 सम्मको एउटा पाटो राखेर हेरौँ र 62-63 पछि यताको हेरौँ, त्यसले हामी कन्टिन्युअल ग्रोथमा छौँ। त्यसरी हेर्नुपर्छ भनेको। मैले अर्को बाटो र यहाँ जे भइरहेको सबै ठिक भएको छैन भने मैले भनेको अमेरिका जस्तो देशमा पनि, युरोप जस्ता देशहरूमा पनि नागरिकहरूमा चरम निराशा छ। निराशा यहाँ मात्र होइन, दुनियाँभरि निराशा छ, विभिन्न कारणले निराशा छ। तर त्यो निराशाका बीच तपाईँको मौजुदा नेतृत्वले, तपाईँको वर्तमान नेतृत्वले जनतालाई आशा दिएको छ कि छैन? मैले तपाईँलाई यहाँबाट यहाँ लिएर जान चाहेको छु, हामी सँगै हातेमाला गरेर विकास गर्ने हो। अब कोही अघि कोही पछि हुँदैन। मेचीको मान्छे, कालीको मान्छे, कर्णालीको मान्छे, बर्दियाको मान्छे, रौतहट मान्छे कोही तलमाथि हुँदैन। अब सँगै हातमाला गरेर अगाडि बढ्ने हो र सबैको परिश्रमले, पसिनाले, रगतले, मेहनतले यो देशलाई समुन्नत मार्गमा लिएर जाने हो, नयाँ नेपाल, राम्रो नेपाल बनाउने हो भनेर त्यो आम नागरिकमा राष्ट्रिय एकताको सन्देश प्रभावित गर्ने अहिले त्यो जनताले खोजी गरेका छ। तर त्यसका लागि लोकतन्त्रमा राजनीतिक दलहरू त्यसको केन्द्रमा हुन्छन्, राजनीतिक दलहरू त्यसको केन्द्रमा हुन्छन् लोकतन्त्रमा, र राजनीतिक दलहरू मुख्य हर्ताकर्ता भएकाले सुनफ्लु जिम्मेदारी उनीहरूको हुन्छ र राजनीतिक दलहरू नै संविधानले कोरिदिएका कुरामा बाहेक अरू कुरामा बेलगाम भएर हिँडेकाले धेरै समस्या देखा परेका छन्। त्यही हो कुरा। थोरै पाटो परिवर्तन प्लिज। अघि तपाईँले एमसिसीको पाटो पनि जोड्दै हुनुहुन्थ्यो, यसको विरोध गर्दै आए। हजुर, त्यो देशको हितमा छ भने तपाईँको कुराहरू सङ्केतदेखि हेर्दाखेरि, सुन्दाखेरि हजुर देशको हितमा हो। म तपाईँलाई एउटा कुरा आग्रह गरौँ, नेपालको दौत्य सम्बन्ध अमेरिकासँग राणाशाही खत्तम हुनुभन्दा पहिले नै भएको। अहिले 75 वर्ष पुग्दैछ, हामी अहिले 79 सालमा संवाद गर्दैछौँ। यसो हेर्ने हो भने एमसिसी धेरै विरोधका बावजुद त लकी लक भनेर अमेरिकाले पठाएको जस्तो देखिन्छ हेर्दाखेरि। म तपाईँलाई केही कुरा ऐतिहासिक पृष्ठभूमिसहित भन्दैछु। 75 वर्षदेखि 2007 सालभन्दा अगाडि नै, 72 देखि 75 को बिचमा भएको छ, त्यति छ। म तपाईँलाई भन्दैछु त्यो 72-75 भन्दैछु मैले। 2007 सालको टाइम फ्रेममा अहिले हामी 79 सालमा छौँ होइन। 2004 या 5 सालमा नेपालको अमेरिकासँग दौत्य सम्बन्ध कायम भएको छ, पद्म शमशेरको टाइममा, मोहन शमशेर भन्दा अगाडि नै भएको छ। त्यति बेलादेखि दोस्रो विश्वयुद्ध लगत्तै नेपालको अमेरिकासँग दौत्य सम्बन्ध कायम भएको छ र पोइन्ट 4 प्रोग्राम अन्तर्गत गरिबीमा रहेका देशहरूलाई गरिबीबाट बाहिर निकाल्नको लागि, युरोपमा युद्धले जर्जर भएका देशहरूलाई त्यसबाट बाहिर निकाल्नको लागि युरोपलाई सहयोग गर्दै गर्दा अमेरिकाले नेपालमा पनि सहयोग गर्न सुरु गर्यो। त्यसको अहिले 75 वर्ष पुगेको छ। यस बीचमा अमेरिकाले धेरै ठाउँ युद्ध लड्यो, भियतनाममा लड्यो, कोरियामा लड्यो, पछिल्लो अफगानिस्तानमा लड्यो, इराकमा लड्यो, कुवेतमा, कहाँ लडेन युद्ध अमेरिकाले। तर अमेरिकाले मैले नेपाललाई सहयोग गरेको छु, तिमीहरूसँग एकदम तगडा लडाकु छन्, वीर गोर्खा छन्, हामीलाई आर्मी देऊ भनेर भन्यो। कहिले कुनै मितिमा भन्यो, कुनै मितिमा माग्यो, कुनै मितिमा, कुनै एउटा मितिमा अमेरिकाले मैले तिमीलाई सहयोग गरेको छु, अनुदान दिएको छु, त्यसकारण तिमीलाई आर्मी दिनुपर्छ भन्यो। यति कुरा त बताइनु जनतालाई कम्तीमा। अमेरिकाले तर यो अनुदान त विरुद्ध बीच पास भएको छ नि त। यो अनुदान नेपालमा के छ भन्दाखेरि नेपालको नेपाल फर्स्ट भन्ने भन्दा घुमाइ फिराई विदेशीको एजेन्डा चीनलाई खुसी पार्नेहरूको शक्तिले चीनलाई बकाइदा मलाई यसमा कुनै जिउरो चपाउनु छैन। म तपाईँलाई प्रश्न भनिदिन्छु, बिपी कोइरालाले पनि त्यति बेलाको टाइममा पछि उहाँलाई धारणा बदल्नु भयो। विकास भन्ने कुरा हामीले भित्रै राष्ट्रिय पुँजी चाहिँ प्रयोग गरेर गर्नुपर्ने रहेछ थेसिसमा उहाँ पछि 15 सालमा 16 सालमा युएनमा जाँदाखेरि पनि तपाईँले हामीलाई सहयोग गर्नुपर्छ, इजरायलमा पनि उहाँले गरेर भन्नुभएको थियो हामीलाई टेक्नोलोजी ट्रान्सफर गरिदियो, विकास लागि थोरै हामीलाई आर्थिक सहयोग पनि गर, होइन भने जनता आतुर छन्, जनता छिटो विकास खोजीमा छ, या त जनता कम्युनिस्ट व्यवस्थातिर जान्छ, नभए जनता तानाशाहीतिर जान्छ, विकास टाइममा दिन सकेन भने जनता आतुर छन्, आकुल व्याकुल छन्। तर त्यही बिपी कोइराला 2036 सालसम्म आइपुग्दाखेरि 30 सालसम्म पुग्दाखेरि होइन दुनियाँभरि चाहिँ यो विदेशीहरूले दिएको अनुदानले मात्रै विकास हुँदो रहेछ,
भन्ने निष्कर्षमा पुगिसकेका थियो। बिपी लामा धाडा फेर्नु भएको थियो। त्यसका बावजुद पनि विकास म यही पाटोमा आउन चाहदैछु, म फेरि सोध्छु, अहिले तपाईँले जोडिहाल्नु भयो। मैले कन्टेक्स्ट किन भन्छु भन्दाखेरि नेपालको जुन 30 सालभरि राजा महेन्द्र जुन काम गरे, राजा महेन्द्र त वीरेन्द्रले, महेन्द्र राजमार्ग सुने ठुलो इक्जाम्पल हेरौँ, त्यहाँ अमेरिकाले पनि पैसा दिएको छ, रुसले पनि पैसा दिएको छ, भारतले पनि दिएको छ, चीनले पनि दिएको छ। भनेको हाम्रो त्यत्रा देशले दिँदाखेरि एउटा बाटो मात्रै भन्ने होइन। म एकछिन, तपाईँले सबै देशहरूको खास टाइममा आफ्नो आफ्नो लिमिटेसन हुन्छ। हामीले यहाँ यो आमचेयरमा बसेर ऐतिहासिक कुरा गरेर त्यति सहज छैन। त्यसको लागि अमेरिकन प्रतिनिधि बस्नु पर्यो, नेपाली प्रतिनिधि बस्नु पर्यो, इन्जिनियरहरू बस्नु पर्यो, उनीहरूको आयस्ता के छ, हामीले काम गर्न सकिन्छ नसक्ने, टाइममा गर्न सकिन्छ नसक्ने, यावत कुराहरू छ। त्यसको भयङ्कर ठुलो प्राविधिक पाटो पर्छ, त्यसको अन्तर्राष्ट्रिय पाटो पनि छ, त्यसको चाहिँ भूराजनीतिक पाटो पनि छ। मैले यति मात्रै भन्न सक्छु कि हामीले 30 सालसम्म राजाले पञ्चायतमा गरेको पनि त्यही हो, बौद्धल कालमा गरेको पनि त्यही हो, र गणतन्त्र कालमा हामीले गरेको पनि त्यही हो कि हामीले विदेशीसँग पैसा ल्याएर विकासको कोसिस गरिरहेको। र हामी यस्तो बिन्दुमा आइपुग्यौँ, दुनियाँभरि अनुदान, यो जुन कोरोना महामारीले एउटा दुनियाँलाई बदल्यो, कोरोनाभन्दा पहिले र कोरोनाभन्दा पछि, जस्तो बिफोर क्राइस्ट आफ्टर क्राइस्ट भन्ने जुन छ एडी र बिसी, त्यस्तै भयो झन्डै। र कोरोना पछि सबै डोनेसन दिने देशहरूको, अनुदान दिने देशहरूको राष्ट्रिय आय घट्यो र अनुदान घट्दै गइरहेको छ। हाम्रो जस्तो देशहरूमा जसले अनुदान दिन्थ्यो उनीहरूले अनुदान दिन सक्ने अवस्था छ। त्यस्तो अवस्थामा हामीलाई कसैले अनुदानमा दिएको पैसा, त्यो पैसाको चाहिँ विरोधमा राजनीति गर्ने, त्यो त सुहाउने कुरा होइन। हामीले त त्यो हामी समयमा काम गर्छौँ, त्यो बाहेक अरू पनि काम गर्छौँ, बिआरआई पनि ल्याउँछौँ, चीनको पनि ल्याउँछौँ, चीनले पनि नेपालमा फाल्तु कुरा गरेर हुँदैन भनेर त्यो एजेन्डा लिनेहरूले भन्नु पर्थ्यो। गगन थापाले भने त थियो, अरूले पनि भने आज अमेरिकाबाट यति लिँदैछौँ, सदनमा बोले, हजुर, चीनबाट यति लिन्छौँ, भारतबाट यति माग्छौँ। हजुर, सम्मानित थलोलाई माग्ने थलो बनाउने, त्यो सुहाउँछ। तपाईँ भाषाको त एकदमै त्यो सर्फेसियल कुरामा नजानुहोस्। त्यसमा उहाँले दिनु खोजेको सन्देश के थियो? देशका ठुला पार्टीहरू, ठुला नेताहरू र एउटा ठुलो युवा तबकालाई भ्रममा राखियो। त्यो नेताहरूले गलत स्कुलिङले। म हिजो मात्रै कान्तिपुर मैले हेर्दै थिएँ, झलनाथ खनालले पढेका किताबहरूको, उहाँले 50 वर्ष यता छापेको किताब पढ्नु भएको छैन। कुनै पनि किताब हेर्नुहोस्, उहाँले आमाको कुरा गर्नुहुन्छ, कम्युनिस्ट मेनिफेस्टोको कुरा गर्नुहुन्छ, झन्डै 100 वर्ष यता किताब उहाँले पढ्नु भएकै छैन। त्यस्तो मान्छेले लिडरसिप गरिरहेको छ त्यहाँ। त्यस्तो मान्छेले तपाईँलाई के कुरा प्रश्न पारौँ म? मार्क्सपछि, लेनिनपछि एन्टोनियो ग्राम्स्कीहरू आए, तपाईँलाई के थप्नु मन लाग्यो? धेरै नियो मार्क्सिस्टहरू आए, अहिले थोमस पिकेटीहरू आएका छन्। यो नेपाल कम्युनिस्ट नेताहरू 1920 को माइन्डसेट लिएर हिँडेका छन्। 1920 को माइन्डसेट, यिनीहरूको दिमागमा सूर्योदय भएको छैन। तपाईँलाई के कुरा थप्नु मन लाग्यो मलाई? सूर्योदयपछिको राजनीति नेपालको सदनमा, नेपालको सदनमा हजुर, जससँग राष्ट्रियता जोडिएको हुन्छ, अहिलेको राष्ट्रियता यहाँ पनि छ। अहिले हाम्रो आवश्यकता हो, हामी त नेपाल संविधान अन्तर्गत हामी मागिरहेका छौँ। अहिलेको हाम्रो आवश्यकता हो, हामीले माग्नु हुँदैन थियो, हामी माग्दैछौँ भनेर भन्नुपर्ने ठाउँमा चीनबाट पनि माग्छौँ, भारतबाट पनि माग्छौँ। हामी कहिले दिने त? तपाईँले एकदमै बचकना तर्क गर्दै हुनुहुन्छ। यहाँनिर नेपालको इकोनोमी, नेपालको बजेटमा अनुदान हिस्सा कति छ? यो कसले भनेको? त्यो पनि क्वेसन आउला नि त। यो सधैँ, यो 46 सालदेखि पनि पञ्चायत कालदेखि नै यही चलिरहेको छ। यो दोषी को त? म भन्दैछु, हाम्रो पद्धति दोषी छ, हाम्रो सिस्टम दोषी छ। त्यसलाई बदल्न हामी लागेका हौँ, त्यसलाई खास समय लाग्छ। र गगन थापाले अकण्टक ऋण मागेर चलाउनु पर्छ भनेको एउटा खास बिन्दुमा हामी स्वावलम्बी नहुन्जेल माग्नुपर्छ भनेर भनेको। सक्दा नमागै हुन्छ, तर चल्नै बन्द भएपछि के गर्ने? तपाईँको घरमा तपाईँको आयस्ता, तपाईँको बुवा आमाले तपाईँलाई काठमाडौँ पढ्न पठाउनको लागि केही पैसा खोजेर पठाउनु भयो होला तपाईँलाई, र तपाईँ आइसकेपछि तपाईँ अहिले यहाँ देशको एउटा राम्रो चाहिँ मिडिया कम्पनी काम गर्नुहुन्छ, तपाईँले घर बुवाआमालाई पैसा पठाउनु। यदि देशप्रति त्यति चिन्तै थियो भने म तपाईँलाई भन्दैछु, प्लिज लेट मी क्लियरिफाई। तपाईँ आउनुभयो, के कमाउन थाल्नुभयो, तपाईँले त्यो पैसा पठाउनु भयो होला, तपाईँले तपाईँको परिवारले त्यो ऋण फिर्ता गर्यो, त्यसपछि फेरि तपाईँले अर्को परिवारलाई ऋण दिन सक्ने बन्नुहुन्छ नि त। गगन थापाले भनेको पनि एउटा खास बिन्दुसम्म सहयोग लिगौँ, यो चलिआएको परम्परा 70 वर्ष भइसक्यो, यो चलिआएको परम्परा। तर खास 5 या 10 वर्षमा हामी यस्तो अवस्थामा पुगौँ कि हामी अरू देशलाई ऋण दिन सक्ने अवस्थामा पुगौँ भन्ने कुरा पनि उहाँले भनेको छैन। त्यो कुरा पनि उहाँले बोल्नु भएको छ। फेरि हेर्नुहोस्, फेरि सुन्नुहोस्। र तपाईँले एउटा कुरो किन नसुन्नु भन्दाखेरि गगन थापै कुरा आएको भएर संसदमा पूर्व प्रधानमन्त्रीहरूलाई जस्तो त्यहाँको एउटा सिङ्गल एमपीलाई धेरै लामो समय बोल्ने त्यहाँ छुट दिँदैन। नेपालको संसदको त्यो नियमावलीहरू केही त्यहाँ फेर्न पर्ने अवस्था छ। बेतुकका कुरा गर्ने मानिसहरू बहुत लामो बोल्न पाउँदैन, तुकको कुरा गर्ने लामो बोल्न पाउँदैन। त्यही भएर कमिङ टु द पोइन्ट, के गगन थापाले झुट बोलेको भए, गगन थापाले बोलेको आधारमा मात्रै त्यो कुरा एमसिसी पारित भएको हो?
त्यो देशको आवश्यकता नभइकन गगन थापाको बोलेर जादुले पारित भएको त्यो तपाईँले त्यो कुरा उ गर्न खोज्नु हो भन्नुहोस् त। गगन थापासँग जादुको छोडी थियो, गगन थापाले पार्लियामेन्टमा 3 मिनट बोल्यो, 5 मिनट बोल्यो, अनि चाहिँ एमसिसी पारित भएको हो। गगन थापाले बोलेपछि ताली कसले हाल्यो त्यहाँ? तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो सदन 5 वर्षदेखि निरन्तर रूपमा 50 अर्ब मात्रै हलचल भनिरह्यो। विडम्बना होला यो देश, हाम्रो देशको लागि 5-6 वर्षमा निरन्तर रूपमा 50 अर्बको लागि सदन हल्लिरह्यो। होइन, त्यसको अरू पनि पाटाहरू छ, म तपाईँलाई भन्दैछु। एमसिसीको बारेमा नेपालको संसदीय पद्धतिमा, नेपालको संवैधानिक पद्धतिमा सभामुख भन्ने जुन चाहिँ पद हुन्छ, सभामुखको काम भनेको हाउसलाई बिजनेस दिने हो। र सभामुखले हाउसलाई बिजनेस दिँदै गर्दाखेरि सत्ताधारी दलको नेताले, संसद दलले, प्रधानमन्त्रीले दिएको बिजनेस फरवार्ड गर्ने हो। तर सत्ता गठबन्धनको कारणले, सत्ता गठबन्धन बीचको चाहिँ त्यो टकराव भएको कारणले सभामुखले आफ्नो दायित्व राम्रोसँग पुरा नगरेकाले, कृष्णबहादुर महरा तत्कालीन अवस्थामा प्रचण्डको गोठी बनेकाले सभामुखको फर्स्ट रिलेसन ऊ प्रधानमन्त्री प्रति उसको उत्तरदायित्व भने प्रधानमन्त्रीले ल्याएको बिजनेस फरवार्ड गर्ने हो। किनकि सभामुखले कुनै प्रस्ताव सदनमा पेश गर्दाखेरि, फरवार्ड गर्दाखेरि फेल भयो भने सभामुखको पद जाँदैन। त्यो पेश नगरे सभामुखको पद जान्छ, नबिर्सनुहोस् फेरि यो कुरा। त्यो पेश गरेन भने सभामुखले सरकारलाई त्यो मामलामा असहयोग गरे भने सभामुखलाई माविक लगाएर हटाइन्छ। ती दिनहरू पनि नहोला भनेर भन्न सकिँदैन। तर त्यति बेला माविक लगाइकन त्यो अलग कथा छ। कृष्णबहादुर महराकै कुरा पनि अग्नि सापलाई दोहोऱ्याउन खोजे। त्यसपछि नेपाली काङ्ग्रेसले भन्यो एमसिसी देश धरापमा छ, इकोनोमी चल्न सक्ने अवस्थामा छ, कोही लोन दिन सक्ने अवस्थामा छैन। हामीले फेरि वर्ल्ड ब्याङ्कलाई ऋणको लागि फेरि चिठी पठाउनुपर्छ। एउटा देशबाट तपाईँले लोन लिनु भएन भने त्यो एमसिसी कस्तो अवस्थामा थियो भन्दाखेरि हामीले चिठी लेखेर पठायौँ, उनीहरूले चाहिँ खातामा ट्याक्क पैसा निकालेर चाहिँ त्यो पैसाको बन्डल तयार गरेर राखेको छ, हामीले नै जान्दैनौँ। एउटा ब्याङ्कले नपत्याएपछि अरू ब्याङ्कले पत्याउँछ। अब यबाट मलाई हाम्रो अन्तर्राष्ट्रिय लेट मी मेक इट क्वाइट क्लियर कि संसदमा सभामुखहरूले त्यो पदलाई, जसरी अघि मैले सुरुमा तपाईँलाई भने प्रधान न्यायाधीशले आफ्नो पदलाई सौदाको पद बनाउनु, त्यो सौदामा राखे, सभामुखहरूले त्यो पदलाई सौदाको चाहिँ बिजनेसमा राख्न खोज्दाखेरि, प्रचण्डको भूराजनीतिक स्वार्थलाई उनीहरूले खेल्न खोज्दाखेरि एमसिसी अड्किएको थियो। र एमसिसीलाई नेपाली काङ्ग्रेसले सम्पूर्ण कूटनीतिक पराक्रम, आफ्नो जुन त्यो एउटा हिस्टोरिकल लेगेसी थियो, त्यसले सबैलाई, केपी ओलीलाई अप्रत्यक्ष र प्रचण्डलाई, महानेपाल झलनाथलाई सबैलाई प्रत्यक्ष रूपमा सम्बद्ध बनाएर, त्यो नाके रसी लगाएर जुन हामीले त्यो गोरु जोत्छौँ, पाडा जोत्छौँ, त्यसरी नै सबैलाई ल्याएर पारित गरेको, राष्ट्रिय एकता कायम गरेर पारित गरेको, राष्ट्रिय सहमति कायम गरेर पारित गरेको। अब विकासको नाममा राजनीति गर्ने समय छैन, जनतालाई भ्रमका कुरा नगर भनेर गरेको। यो त तपाईँले देख्नुभयो होला। तपाईँलाई म के कुरा प्रश्न यो यथार्थ हो। एमसिसीको बारेमा, एमसिसीको आन्दोलन हुँदै गर्दाखेरि सडकमा त्यसको भोलिपल्ट पछिपल्ट नारा लाग्यो। त्यसपछि यदि देशप्रति त्यति माया थियो भने आम जनताले एनसीलाई कठघरामा ल्याऊ, अझै पनि 66 अर्बभन्दा माथि कर दिन बाँकी छ। बालुवाटारसँग जोडेका मान्छेलाई कठघरामा ल्याऊ। सुनकाण्ड कहाँ गयो? यिनीहरूलाई खोज भने होइन। कहिले संवाद बनियो सदनमा? संवादै बन्न सकेन। सदन 65 अर्बभन्दा बढी एनसीले तिर्न बाँकी छ, जो देशभित्रै छ, जसमा कुनै सम्झौता पनि गर्नु पर्दैन, जसलाई कानुन कठघरामा ल्याउनुपर्छ। अनि 50 अर्बको लागि विभिन्न सम्वाद, अपवाद सबै कुरा फैलिए, त्यसको लागि मर्यादा गर्नुपर्ने, अनि भित्रै रहेको एनसीलाई चाहिँ नि कारवाही गर्नु नसक्ने, यही सरकार होइन? तपाईँले सांसद होइनन्? यो भनेको यो कुरामा हाम्रो सिङ्गो पद्धति जोडिएको छ। तपाईँले अझ बहसलाई भन्न सक्नुहुन्छ, जस्तो हिजो मात्रै नर्वी जोड्न खोजे मात्रै यदि तपाईँ कुरामा आउँदैछ। हिजो मात्रै एकजना महिलाले उहाँको बच्चाको डिएनए परीक्षण होस् भने आत्मदाह कोसिस गर्नुभयो। त्यो हाम्रो न्याय व्यवस्थाको, हाम्रो सम्पूर्ण सिस्टमको लाचारी कुरा हो। र अस्ति मात्रै जुन यो चौधरी ग्रुपले चलाइरहेको जुन यो नर्विक अस्पताल छ, नर्विक अस्पतालको कोर्टले तुरुन्त स्टे अर्डर दियो, होइन? तुरुन्तै दियो नि त, केही घन्टामै दियो। तर यति धेरै त्यहाँ कुरा, त्यहाँ पनि त पोलिटिकल पार्टीहरू नै छन् नि। म तपाईँलाई भन्दैछु, त्यही भएर यहाँ सुधार्न पर्ने कुराहरू छन्, दलले त्रुटि गरेका छन्। त्यही भएर त्यहाँ चाहिँ भालेन शाहले जित्छन्, हर्क साम्पाङले जित्छन्, नयाँ दलहरूको लहर आउँछ। म तपाईँलाई त्यसको सुन्दरता, तपाईँले भन्नुभयो कि आवश्यकता थियो, त्यही भएर माग्नु पर्यो। भित्र यति आय स्रोत छन् नि, त्यसलाई कब्जामा गरे हुँदैन भन्ने कुरा। त्यो सबै सुधार गरेर जानुपर्छ। हाम्रो संसद, हाम्रो सरकारले जसरी राम्रोसँग काम गरेको छैन, एउटा मात्रै अङ्गले प्रभावकारी रूपमा काम गर्यो भने, न्यायपालिकाले राम्रोसँग काम गर्यो भने, व्यवस्थापिकालाई अलिकति आफ्नो काममा सत्तापूर्वक काम गर्ने हुन्छ, सरकारले राम्रोसँग काम गर्यो भने ब्युरोक्रेसीले राम्रोसँग काम गर्ने हुन्छ, भनेको त्यो सबै जोडिएको छ। त्यो हाम्रो जुन त्यो इन्टर कनेक्टेड जुन लिङ्केजहरू छ, त्यहाँ चाहिँ यसको मूल नेता जुन प्रधानमन्त्री हुन्छ, त्यसलाई लिड गर्ने, त्यहीँबाट केही कैफियत भएर
भनेको सबै पार्टीका आइरहेका छन् नि त भनेको त्यहाँबाट समस्या छ। अब थोरै पाटो परिवर्तन गरेँ मैले। त्यसो भए एसपिपीको बारेमा पनि अहिले संवाद भइरहेछ। हजुर जुन संवाद चलिरहेको छ अहिले पनि चलिरहेछ, अझै पनि अन्यलता छ। नेपाल सरकारले पत्र पठाइ भन्ने कुरो पनि पछिसम्म आएको छ। यथार्थमा ठ्याक्कै के हो यो? पत्र प्राप्त गरिसक्यौँ भनेर अमेरिकी दूतावासले बोलिसक्यो होइन, र उता एसपिपीको जुन एजेन्सी हो त्यसले पनि बोलिसक्यो। र स्टेट पार्टनरसिप प्रोग्राम भनेको कुनै सैन्य गठबन्धन पनि होइन, पहिलो कुरा। तर अमेरिकन एम्बेसीको विज्ञप्तिमा त्यो उल्लेख छ नि त। तपाईँलाई के यो भ्रमबाट मुक्त गरौँ भन्दाखेरि यो कुनै सैन्य गठबन्धन होइन, तर नेपालको जियो पोलिटिकल नेपाल एसपिपीमा प्रवेश गरिसक्यो 2019 मा भनेर एम्बेसीले भन्यो। सुन्नुहोस् न, तर यसको जुन जियो पोलिटिकल सेन्सिटिभिटी हो, भूराजनीतिक अवस्था हो चीनको र भारतको बिचको, र चीन र भारत जुन दुईटा विपरीत ध्रुवमा उभिएका छन्। अमेरिका चीनलाई हेर्न चाहन्छ र चीनलाई हेरिने कुरा भारत पनि छ। फेरि भारतको चीनसँग ठुलो सुरक्षा पनि के अरे त्यो सिमाना पनि छ भनेको उनीहरूको आफ्ना कुराहरू छन्। त्यो कुराका बिच पनि नेपालको विशेषता के हो भन्दाखेरि नेपाल बाँचेको कसरी हो, नेपाल कसरी बाँच्छ भन्दाखेरि हामीले हाम्रो आर्थिक विकासका लागि चीनसँग पनि सहयोग लिने हो, भारतसँग सबैसँग समान सम्बन्ध बनाउनु पर्छ। सबैसँग समान सम्बन्ध बनाउनु। त्यसरी नेपाल बाँच्दै आएको र काठमाडौँको कुर्चीमा सिंहदरा कुर्चीमा जो बसे पनि उसको ध्यान खाली त्यो बेजिङको शासक मसँग खुसी छ कि छैन, दिल्लीको शासक मसँग खुसी छ कि छैन भनेर खुसामत गरेर गयो। त्योभन्दा अलिकति थोरै तल अलिकति विकास कुरा जोड दिउँ, समृद्धि कुरा जोड दिउँ भनेर हाम्रो शासकहरूले कम सोच्न भ्याए, हाम्रो सिस्टम बसेन। त्यो नहुँदै त्यो भइरहेको छ। र एसपिपीको बारेमा पनि यो सामान्य यो भुइँचालो आउँदा, प्राकृतिक विपत्ति आउँदाखेरि त्यो सहयोग गर्ने हो। त्यो 100+ देशहरूमा त्यहाँ काम गरेको छ। त्यसो भइचालो किन आयो नेपालमा? यो त एकदमै कम्प्लिट, यो त ननसेन्स क्वेसन हो। भुइँचालो त प्राकृतिक कुरा हो। मैले भनेको होइन, एसपिपीको बारेमा जुन किसिमको संवाद चल्यो, बहस चल्यो, म तपाईँलाई भनेको त्यो भुइँचालोको अवस्थामा भुइँचालो गइसकेपछि नेपालमा हाम्रो जुन सुरक्षा निकायहरू थिए ती परिचालित भएर मात्र जनताको रेस्क्यु उद्धार गर्न सकिएन। दुनियाँभरिको नियम हो, तपाईँको छिमेकीसँग झगडा भए पनि, तपाईँको छिमेकमा आगजनी भयो, छिमेकीको घरमा केही समस्या पऱ्यो भने तपाईँ चाहिँ त्यहाँ ज्यान समस्या पऱ्यो भने, ज्यान सुरक्षा खतरा हुन्छ, तपाईँ गएर सहयोग गर्नुहुन्छ। त्यो दुनियाँभरिको मानवीय नियम र त्यही मानवीय नियम अनुसार यी देश देख्दाखेरि त अमूर्त कुरा हो नि त। तर देशमा त मानवीय थोरै चेतना भएका मान्छेहरू शासन गर्छन्, त्यो देशका नागरिकहरू समस्या पऱ्यो भनेपछि तुरुन्त सहयोग गर्नु पर्यो। त्यसरी विभिन्न देशका उहरू सेनाहरू गैर सैन्यहरू यहाँ हामीलाई सहयोग गर्न आए। त्यसरी हेर्नुपर्छ त्यो भुइँचालोको बारेमा। त्यसमा धेरै, त्यसो भए यसमा धेरै बहस विवाद गर्नुपर्ने आवश्यकता छैन। तर नेपालको जनताहरूले उनीहरूलाई कन्फ्युजनमा पर्ने भएपछि यो त तपाईँहरूले नै बनाइदिया हो नि त। हो, म तपाईँलाई भन्दैछु नि त। म काङ्ग्रेसको राजनीति गर्छु, लोकतान्त्रिक पक्षको कुरा गर्छु, म खुला विश्वको पक्षधर हुँ र म आफूलाई समाजवादमा पनि विश्वास गर्छु, फेरि प्रजातान्त्रिक समाजवाद विश्वास गर्छु, फेरि जुन कुरा हाम्रो संविधानले पनि मान्छ। फेरि म धोखाको, गुमराहको, छलकपटको, धोखाधडीको राजनीति कुरा गरेँ, झुट बोल्दैन। म तपाईँसित यहाँ जे बोल्छु भोलि पार्लियामेन्टमा त्यही बोल्नुला, जनतामा पनि त्यही बोल्छु र म लेख्दा पनि त्यही बोल्छु। त्यसो भए अब अन्तिम, हामीसँग धेरै टाइम छैन, अन्तिममा चाहिँ नि नेपाली काङ्ग्रेसले अब आगामी चुनावमा हजुर कसरी अगाडि बढ्नुपर्छ? अहिले नेपाली काङ्ग्रेसले जुन शैलीको गठबन्धनको नेतृत्व गरिरहेको छ, नेपाली काङ्ग्रेस आफै अहिलेसम्म नेपाली काङ्ग्रेसले 2015 सालदेखि नै कुनै पनि दलसँग एलायन्स गरेर चुनाव लडेको छैन, पहिलो कुरा। र दोस्रो कुरा 75 जिल्लामा 77 जिल्लामा एउटा नेटवर्क भएको पार्टी छ। 77 जिल्लामा 48 सालदेखि नै काङ्ग्रेसले एकल उम्मेदवारी दिएको छ सधैँ। भनेको काङ्ग्रेसको सबै जिल्लामा, सबै वडामा 101 काबिल नेताहरू हुनुहुन्छ र विशिष्ट परिस्थितिमा अहिले गठबन्धनको नेतृत्व गरेर नेपाली काङ्ग्रेस जाँदैछ। काङ्ग्रेसले त्यो सन्देश आफ्ना कार्यकर्ताहरूलाई राष्ट्रिय आवश्यकताले तपाईँले केही समय त्याग गर्नुपर्ने भयो, तपाईँले केही समय कुर्बान गर्नुपर्ने भयो, एउटा राष्ट्रिय आवश्यकताको लागि, राष्ट्रिय महत्त्वको लागि संविधान जोगाउन सक्यौँ भने, केही राम्रो कुरा गर्न सक्यौँ भने फेरि तपाईँहरूको पालो आइहाल्छ भन्ने कुरा आफ्ना कार्यकर्तालाई विश्वस्त पार्नुपर्ने छ। र नेगोसिएसन टेबलमा आफूले पाउने भन्दा धेरै चिज गुमाएर नेगोसिएसन गर्न पनि हुँदैन। र तेस्रो कुरा, केमा बढी केन्द्रित हुनु पर्यो? नेपाली काङ्ग्रेसले मैले अघि तपाईँले जुन सुरु चर्चा जुन घोषणापत्र बन्छ, जोइन्ट घोषणापत्र बन्ला, 5 वर्षको लागि
जनतामा हाम्रो चाहिँ धोखाधडी हुँदैन, 5 वर्षमा कोलिसन जान्छ भन्ने कुरा विश्वसनीयताको लागि पनि त्यो आधार खडा गर्नु पर्यो। त्यो आधार खडा गर्न सक्नु। हस्, पक्कै पनि तपाईँले भने जस्तै आजको आवश्यकता के हो, हामीले के गर्यौँ विगतमा र भावी एजेन्डासहित काङ्ग्रेस चुनावमा जानुपर्छ भन्दै आजको सम्वादमा यसको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद खन्द्रजी विचारक बहसका लागि। हस्, पक्कै पनि दर्शकबिन, नेपाली काङ्ग्रेसले आफ्नो इतिहासलाई बिर्सिनु हुँदैन र नेपाली काङ्ग्रेसले गठबन्धन मात्रैको रटान दिएर अघि बढ्नुभन्दा पनि एजेन्डा, सिद्धान्त, पद्धति र राम्रा व्यक्तिलाई चुनावमा उतार्नुपर्ने आजको आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।